त्यसलाई चाहिँ सेटिस्फाई गर्छ होइन, भेरिफाई गर्छ, त्यो सिस्टमलाई लिनियर टाइम इन्भेरियन्ट सिस्टम भन्ने हो। डिफाइन लिनियर टाइम इन्भेरियन्ट सिस्टम भनेर सोध्छ, त्यसमा फर्स्टमा चाहिँ यसलाई मैले पढाएको त हो, म रिभिजन पनि गरिदिइहालेँ, सजिलो हुन्छ किन भन्दा अब एक महिना भयो एउटा क्लास बढी लिनु पर्ला, केही फरक पर्दैन। अ टाइम इन्भेरियन्ट सिस्टम होइन, विच होल्ड्स द लिनियरिटी प्रोपर्टी इन इट्स इनपुट आउटपुट क्यारेक्टर क्यारेक्टरिस्टिक्स अर इनपुट आउटपुट रिलेसनसिप इज कल्ड लिनियर टाइम इन्भेरियन्ट सिस्टम। डेफिनेसनमा यही लेख्नुपर्छ भन्ने छैन। अ सिस्टम विच सेटिस्फाई लिनियरिटी एन्ड टाइम इन्भेरियन्स प्रोपर्टी अफ द सिस्टम इज कल्ड लिनियर टाइम इन्भेरियन्ट सिस्टम लेख्न पनि पाइन्छ। सेकेन्ड लाइन एकदम इम्पोर्टेन्ट छ हेर्ने, आइएलटिआई सिस्टम क्यान बी, राम्रोसँग हेर्ने सबैले, स्लाइड त डिस्प्ले भएको छ नि, फेरि भएको छ कि नै भइरहेछ। सबैले हेर्ने त्यहाँ, आइएलटिआई सिस्टम क्यान बी कम्प्लिटली क्यारेक्टराइज बाई इट्स इम्पल्स रेस्पोन्स, बोल्ड पनि गरिदिएको छ है। अब यहाँबाट हामीले बुझ्नु पर्ने के त, वाट इज इम्पल्स रेस्पोन्स देन, इम्पल्स रेस्पोन्सबाट हामीले क्यारेक्टराइज गर्न सकिन्छ, स्टडी गर्न सकिन्छ भने, अब इम्पल्स रेस्पोन्स भनेको के हो त भन्दाखेरि, इम्पल्स रेस्पोन्स इज द रेस्पोन्स अफ एनी एलटिआई सिस्टम वेन द एलटिआई सिस्टम इज एक्साइटेड बाई इम्पल्स फङ्क्सन। एक्साइटेड बाई मिन्स इफ द इनपुट टु द एलटिआई सिस्टम इज इम्पल्स फङ्सन, इम्पल्स फङ्सन इज डेल्टी फर द कन्टिन्युस टाइम सिस्टम, कन्टिन्युस टाइम सिग्नल एन्ड डेल एन फर द डिस्क्रिट टाइम सिस्टम, सरी डिस्क्रिट टाइम सिग्नल्स इज डिफाइन्ड इन द च्याप्टर वान, देन द रेस्पोन्स अर द आउटपुट अफ द एलटिआई सिस्टम इज कल्ड इम्पल्स रेस्पोन्स। त्यही भएको पर सेकेन्ड लाइन अब बल्ल पढेँ, इम्पल्स रेस्पोन्स अफ द एलटिआई सिस्टम इज द रेस्पोन्स अफ द सिस्टम वेन इट इज एक्साइटेड बाई इम्पल्स फङ्सन। एक्साइटेड बाई इम्पल्स फङ्सन भनेको एलटिआई सिस्टममा हामीले इनपुट इम्पल्स फङ्सन दियो भने त्यो एलटिआई सिस्टमको आउटपुट जसलाई रेस्पोन्स पनि भनिन्छ, त्यो एचटी भनेको इम्पल्स रेस्पोन्स हो, त्यो भनेको के हो त, टी भनेको सिस्टमको रेस्पोन्स हो, यो ट्रान्सफर्मेसन विच ट्रान्सफर्म्स इनपुट सिग्नल इन्टु द आउटपुट सिग्नल होइन। सो द इम्पल्स रेस्पोन्स इज द रेस्पोन्स अफ द एलटिआई सिस्टम टु द युनिट इम्पल्स फङ्सन डेल्टी। याद राख्यो भने डिस्क्रिट टाइमको भयो, मैले डिस्क्रिट टाइममा यो मैले बताउँदिनँ होइन, किन भन्दा मैले यहीँ बताइदिइसकेँ, टीको ठाउँमा याद राख्ने हो। एचटी यहाँ हेर्ने थर्ड लाइनमा हेर्ने, इन द एबभ ब्लक डायग्राम एचटी इज द कन्टिन्युस टाइम इम्पल्स रेस्पोन्स, अनि एचएन इज द डिस्क्रिट टाइम इम्पल्स रेस्पोन्स लेख्नु पाइन्छ, सिटी कन्टिन्युस टाइम, डिटी डिस्क्रिट टाइम। दस एलटिआई सिस्टम क्यान बी रिप्रेजेन्टेड एज फल एज सन बिलो, भनेपछि अब कम्प्लिटमा यो हाम्रो एचटी भनेको इनपुट सिग्नल हो, एलटिआई सिस्टमको इम्पल्स रेस्पोन्स हुन्छ जसलाई एचटी भनिन्छ, भने त्यो एलटिआई सिस्टमको आउटपुट भनेको के छ त, यो इनपुट सिग्नल एक्सटी र इम्पल्स रेस्पोन्स त्यो एलटिआई सिस्टमको एचटीको कन्भोल्युसन हुन्छ। जहिले पनि अब डिस्क्रिट टाइम एलटिआई सिस्टम भनेर लेख्यो भने त्यहाँ हाम्रो टीको ठाउँमा यन गर्ने हो, एक्सटीको ठाउँमा एक्सएन, एचटीको ठाउँमा एचएन, वाइटीको ठाउँमा वाइएन गर्नु पऱ्यो। यहाँ चाहिँ क्लियर गरिदिएको छ अघि नैदेखि बोलेको कुरा, एक्सटीलाई इनपुट पनि भन्छ, एक्साइटेसन पनि भन्छ, त इनपुट सिग्नल हो, एचटी भनेको इम्पल्स रेस्पोन्स अफ द कन्टिन्युस टाइम एलटिआई सिस्टम, यन लेख्यो भने अब डिस्क्रिट टाइम एलटिआई सिस्टम लेख्नु पऱ्यो, वाइटी भनेको आउटपुट या आउटपुटलाई रेस्पोन्स पनि भन्छ के को त, एलटिआई सिस्टमको, सो वाइटी इज द आउटपुट अर रेस्पोन्स अफ द एलटिआई सिस्टम। कन्टिन्युस टाइम एलटिआई सिस्टम representation of a continuous time signals in terms of impulses impulse ko term ma kasari lekhcha ab yo continuous ko kasto chha bhane ab yasma alikiti logical pani aafule bujhnu parne huncha ab yasma bhanda discrete ma yo ekdamai sajilo huncha ajai pahila
फिजिकल्ली भन्नुभयो, पहिला डिस्क्रिटको गराएर अनि बल्ल कन्टिन्युसको गराउँथेँ मैले. यो हाम्रो सिग्नल हो, यसरी आएको यो कन्टिन्युस टाइम सिग्नल हो. यो जुन छ यो स्टेयर केस जस्तो छ, यो होइन, यो स्टेयर केस भयो. अनि यो दुइटाको बिचको यसरी तानेको छ यहाँ, यसको स्टेप साइज हो यो डिफ्रेन्स. यो डिफ्रेन्स भयो भनेको डेल्टा माइनस जिरो इक्वल टु डेल्टा, टू डेल्टा माइनस डेल्टा इक्वल टु डेल्टा, भनेको स्टेप साइज डेल्टा छ, युनिफर्म छ. अब यो डेल्टा जिरो डेल्टा टू डेल्टा थ्री डेल्टा हुँदा यो के डेल्टा भन्ने भयो यो पोइन्ट, होइन, हामी त्यसरी गइन्छ भने. अब हामीले इन टर्म्स अफ स्टेप साइज डेल्टा वी डिफाइन द इम्पल्स फङ्सन बाई दिस इक्वेसन विच इज इक्वल टु वान बाई डेल्टा फर t इज ग्रेटर देन अर इक्वल टु जिरो एन्ड लेस देन डेल्टा. भनेपछि यो जिरो, यो टाइम t छ यहाँ हेर्ने, t चाहिँ ग्रेटर देन अर इक्वल टु जिरो भनेको योभन्दा ग्रेटर भयो, लेस देन डेल्टा भनेपछि यहाँ आयो. अब त्यसलाई मैले t इज ग्रेटर देन अर इक्वल टु डेल्टा लेस देन टू डेल्टा पनि गर्न पाउँछु, मैले यसलाई पनि लिन पाउँछु. तर हामीले बेसिक लिने बेलामा यो लिएको हो, जनरल गर्ने जुनसुकै बुकमा नि हामीले त्यही लेखिन्छ. सिन्स डेल अफ डेल्टा टी, यो डेल भने मैले यसलाई डेल अफ डेल्टा हाइलाइटर युज गरिरहेछु, टी हेभ युनिट एम्प्लिच्युड, युनिट एम्प्लिच्युड हुन्छ. भनेपछि यो स्टेप साइज जति मिनिमम भयो त्यति राम्रो, प्र्याक्टिकल्ली हामी हेर्दै जाँदा फेरि. किन भन्दा फेरि इम्पल्स फङ्सन मैले डिफाइन गर्दा यसरी यहाँ गरेको थिएँ, होइन, यहाँ वान लेख्छ भनेर, यसरी यो वान लेख्छ भनेर, यस्तो एरो हेड दिएर कन्टिन्युस टाइमकोमा, यसमा वान हुन्छ, त्यो बाहेक अरू सबैमा जिरो हुन्छ, होइन. यो टी भयो, माथि अब डेल्टी लेखिन्छ. वास्तवमा यो कसरी आउँछ त भन्दा, पहिले यहाँ यस्तो हुन्छ, यो भयो, यसको एरिया वान हुन्छ, त्यसपछि यसलाई हामीले घटाउँदै लिएर जाने वाइड, यो वान हुन्छ, अनि अन्तिममा गएर घटाउँदै लिएपछि के हुन्छ त फेरि, अब यसरी जाँदै गर्छ, फेरि अर्को यसरी जाने भयो, यसरी आयो, यो यसको पनि वान हुन्छ. भनेपछि वाइड घट्नु भनेको हाम्रो हाइट बढ्नु हो, र अल्टिमेटली के हुन्छ त एउटा यसरी लाइन मात्रै आउँछ, होइन, लाइन मात्रै आएर यसरी हुन्छ, त्यसको एरिया वान हुने हो. त्यसैलाई नै यो म्याथमेटिकल्ली लेखेको हामीले. भनेपछि अब यो के छ त, एक्स क्याप टी या एक्स बार टी भन्छु मैले, तर यहाँ क्याप सिम्बल भए पनि सजिलोको लागि, होइन, एक्स क्याप टी, कहिलेकाहीँ मैले बार भन्न सक्छु कन्फ्युजन नहुने, इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स इन्टु के डेल्ट, त्यस्तो एक्स इन्टु के डेल्ट, यो अन्तिम यहाँ एक्स टी हो यो, यी अब यसलाई बार लगाएको एक्स बार भनेर भन्यो भने, अब हामीले यो स्टेप साइजको टर्ममा यसरी यो टर्महरूलाई हामीले एड गरेको, जान इन्फाइनाइटसम्म के चाहिँ को रेन्ज चाहिँ यो जुन छ के, यो चाहिँ हाम्रो माइनस इन्फिनिटीबाट लिएर प्लस इन्फिनिटीसम्म जान्छ, यसरी जान सक्ने त्यो हाम्रो पोसिबिलिटी. त्यस्तोमा यो स्टेयर केसको सबैले हामीले के गरेको त एड गरेको, एड गर्दा फेरि के छ त, यो कोफिसियन्ट हो, वेटेज हो, एन्ड डेल अफ डेल्टा टी माइनस के डेल्टा इन्टु डेल्टा, यो भनेको के हो त, डिले हो, डिलेड युनिट इम्पल्स. युनिट इम्पल्स फङ्सनमा हाम्रो के हुन्छ त, एउटा डेल टी प्लस के, अर्को डेल टी माइनस के, टी माइनस के भयो भने त डिले हुन्छ, टी प्लस के भयो भने एडभान्स्ड हुन्छ भनेर हामीले चाहिँ टाइम सिफ्टिङमा हामीले पढेको. डिलेड इम्पल्सेस भनेर भन्यो भने हाम्रो के छ त, डेल्टा टी माइनस के भएको हुनु पऱ्यो. अब हाम्रो यहाँ के छ त, इन टर्म्स अफ डेल्टा हामीले, इन टर्म्स अफ डेल्टा यहाँ यस्तो, इन टर्म्स अफ डेल्टा हामीले डिफाइन गरेको भएर डेल अफ डेल्टा टी माइनस के डेल्टा इन्टु डेल्टा भयो, होइन. पछि गएर हामीले त्यसलाई के छ त, योसँग यो जुन यो कन्टिन्युस वेभ छ योसँग हामीले चेक गर्ने हो, अनि बल्ल एक्सटीलाई हामीले इन टर्म्स अफ इम्पल्स फङ्सनमा चेक गर्नु पर्छ. अब मैले भनिहालेँ अघिको जसरी, यी माइनस टु डेल्टाबाट डेल्टा माइनस डेल्टा, माइनस डेल्टाबाट जिरो, जिरोबाट डेल्टा, अब डेल्टाबाट टु डेल्टा, टु डेल्टाबाट थ्री डेल्टासम्म हामीले चेक गर्ने हो. अब एक्स के डेल्टा छ, के को ठाउँमा अब हाम्रो माइनस टु डेल्टा भयो, डेल अफ डेल्टा टी प्लस टी माइनस के डेल्टा थियो, के डेल्टा भनेको माइनस टु डेल्टा भयो. यहाँ यो इक्वेसनमा हेर्ने, यो इक्वेसनमा हेर्ने हो, यसमा यसलाई मैले फेरि एकपटक
डिस्कार्ड गरेर मैले मिलाउँछु, क्लियर नै गरिदिएँ। अब त्यहाँ सबैले हेर्ने, यो इक्वेसनमा हेर्ने र यसलाई मैले लिएर जान्छु, डिस्प्ले भएको छैन भने भन्ने है। अब यहाँ माइनस टू डेल्टा छ, यसको चाहिँ अप्पर लिमिट छ, यो माइनस टू डेल्टा हो हामीले बढे, त्यही भएर माइनस टू डेल्टा भयो। यहाँ चाहिँ माइनस इन्टू माइनस गर्दा फेरि प्लस टू डेल्टा भएको हो। कुनमा त भन्दा यहाँ के डेल्टा, के इक्वल टू माइनस टू भयो, त्यसैले माइनस टू डेल्टा। के इक्वल टू माइनस टू गऱ्यो भने माइनस टू डेल्टा हुन्छ, अनि यो माइनस छ, माइनस माइनस प्लस टू डेल्टा भएको हो। अब के इक्वल टू माइनस वान राख्दा फेरि एक्स माइनस डेल्टा डेल अफ डेल्टा टी प्लस डेल्टा इन्टु डेल्टा हुन्छ, होइन। अब हामीले चाहिँ यसमा त्यही भयो, यी माथि यो हुन्छ। अब यस्तोहरूलाई हामीले के गर्ने त भन्दाखेरि सम गर्नुपर्ने हुन्छ। सम गर्ने बेलामा लिमिटिङ केस लगाउनु पऱ्यो। किन लिमिटिङ केस लगाउनु पऱ्यो त, हामीले डेफिनेसन अनुसार त हामीले यसरी जान्छ, यो ओरिजिनमा मात्र वान हुने हो, त्योभन्दा अरूमा जिरो हुने हो भनेदेखि हामीले के छ त, यो जुन स्टेप साइज छ यसलाई हामीले चाहिँ सकेसम्म मिनिमाइज गर्नु पऱ्यो। त्यही भएको भएर डेल्टा टेन्स टु जिरो आयो यो लाइनमा, जस्ट अहिले मैले हाइलाइटर युज गरेँ, त्यही भएको भएर हामीले डेल्टा टेन्स टु जिरो गर्नु पऱ्यो, बुझ्नु होइन। अनि बल्ल द एप्रोक्सिमेसन एक्स क्याप टी बिकम्स बेटर एन्ड बेटर एन्ड द लिमिट इक्वल्स एक्सटी। हामीले हो यो एक्सटीलाई हामीले चाहिँ इन टर्म्स अफ इम्पल्स फङ्सनमा के हुन्छ त्यसको एक्सप्रेसन या त्यसको रिप्रेजेन्टेसन या त्यसको इक्वेसन जे भने पनि एउटै हो, के हुन्छ भनेर हामीले त्यो स्टडी गर्न लागेको हो। अब यहाँ लेख्यो त्यस्तै ल्याङ्ग्वेजमा लेखोला है, एक्सटी इक्वल टु लिमिट डेल्टा टेन्स टु जिरो एक्स क्याप टी, लिमिट डेल्टा टेन्स टु जिरो एक्स क्याप टी, एक्स क्याप टी यो थियो त्योभन्दा अगाडिको स्लाइडमा। भनेपछि अल्सो एज डेल्टा टेन्स टु जिरो द समेसन इन द एबभ इक्वेसन एप्रोचेस एन इन्टिग्रेसन वाई, या हाउ, किन हुन्छ त त्यो भन्दाखेरि डेल्टा टेन्स टु जिरो भनेर भन्ने बित्तिकै यो के हो, इन्फाइनाइटेसिमली क्लोज भनेर भनेपछि त्यस्तोलाई के भनिन्छ, डी डेल्टा। यसरी लेख्नुपर्छ म्याथमेटिकल्ली, त्यो भनेको तिमीहरूलाई थाहा छ, डेरिभेटिभ पढ्ने बेलामा लिमिट डेल एक्स टेन्स टु जिरो भनेर तिमीहरूले त्यसरी गर्थ्यौ, होइन। तँ लिमिट एन्ड कन्टिन्युटी, त्यसपछि अनि बल्ल डेरिभेटिभ पढ्या हो भनेपछि त्यति बेलाको म्याथमेटिक्सको कन्सेप्ट यहाँ युज हुन्छ। अल्सो एज, अब फेरि म यता यहाँ गएँ, यो लाइनमा छु, यो लाइनमा अल्सो एज डेल्टा टेन्स टु जिरो एक्स क्याप टी टेन्स टु एक्स टी, किन भन्दा हामीले यहाँ डिफाइन गरिसकेको छ, त्यही भएर लेख्न पायो। एन्ड डेल्टा टेन्स टु डी टाउ, अब मैले गरेँ डी डेल्टा हुन्थ्यो भने नयाँ नोटेसन गरेर अब हाम्रो के छ त डी टाउ या डेल्टा डेल्टाउ पनि गर्न पाइन्छ, पार्सियल डेरिभेसन डेरिभेटिभ युज गर्ने हो भने त्यो थाहा छ। एन्ड के इन्टु डेल्टा, के इन्टु डेल्टा इज अलवेज इक्वल टु टाउ, किन भन्दा यो भनेको एउटा डी टाउ छ, यो डिफ्रेन्सिएबल छ भने त्यसलाई अब हामीले चाहिँ यन इन्टु डेल्टा गऱ्यो भने टाउ हुन्छ, के इन्टु डेल्टा गऱ्यो भने टाउ हुन्छ, किन कुनै बुकमा यन लेख्छ कुनै बुकमा के लेख्छ, मैले यहाँ चाहिँ के लेखेँ टेक्स्ट बुकबाट लिएको हो एलएनबी ओपेनएमको, त्यही भएको भएर मैले के लेखेँ, कुनै बुकमा यन पनि लेख्छ, त्यो यन लेख्यो भने अहिलेको यो जुन फिगर छ हो यो फिगर जुन छ यहाँनिर के डेल्टा लेखेको ठाउँमा यान डेल्टा लेख्नुपर्छ, जसलाई मैले जस्ट अहिले हाइलाइट गरेँ, त्यो सबैले याद गर्ने। अब त्यो भए पनि के हुन्छ त, ह्यान्स एक्सटी इक्वल टु, अब यो लिमिट केस भइसकेपछि अब यो चिज के हुन्छ त भन्दाखेरि हेर्ने, यो लिमिट टेल टेन्स टु जिरो यो एक्स क्याप टी भनेको के हुन्छ त हो यो, यसको ठाउँमा मैले भनेपछि एक्सटी लेख्न पाएँ लेखेँ इक्वल टु, अब यो समेसन इन्टिग्रेसनमा गयो, के इक्वल टु माइनस इन्फिनिटी प्लस इन्फिनिटी भन्दा इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भयो, अब त्यो टाउ टेन्स टु, अब एक्स के डेल्टा भनेको टाउ हुन्छ भनेपछि एक्स टाउ भयो, त्यसैले एक्स टाउ भयो, डेल अफ डेल्टा भनेको डेल्टा टेन्स टु जिरो गरेपछि त्यसलाई हामीले चाहिँ यो सब्सक्रिप्टमा इग्नोर गर्यो, डेल्टा डेल टी माइनस के डेल्टा भनेको टाउ
हो यो डेल भनेको अब डी टाउ हुने भयो, डेल टेन्स टु जिरो भनेको डी टाउ हो होइन हो भनेपछि अब यो के हो त भन्दाखेरि दिस इज द रिक्वायर्ड इक्वेसन. यो हाम्रो के हो त कुनै आर्बिट्रेरी सिग्नल एक्सटीलाई इन टर्म्स अफ इम्पल्समा हामीले रिप्रेजेन्ट गरेको. इन टर्म्स अफ इम्पल्स भनेको केले डिफाइन गर्यो हो यो अहिले मैले सर्कल गरिरहेछु हो यही हो भनेको के हो त यो भनेको डिलेड इम्पल्स फङ्सन हो. किन या डेल टी माइनस टाउ आयो, डेल टी प्लस टाउ आएको भए एडभान्स्ड इम्पल्स फङ्सन हुन्थ्यो. अब त एडभान्स र डिले अपरेसन भनेको हामीले च्याप्टर वानमा पढेको टाइम सिफ्टिङ प्रपर्टीमा. कुन टपिकमा? ट्रान्सफर्मेसन अफ द इन्डिपेन्डेन्ट भेरिएबलमा. टाइम रिभर्सल, टाइम सिफ्टिङ, टाइम स्केलिङ भनेर पढेको थियो हामीले, त्यहाँबाट लिएको हो. एन्ड एभोभ इक्वेसन इज अल्सो द सिफ्टिङ प्रपर्टी अफ इम्पल्सेस. किन भन्दा इम्पल्स फङ्सनको सिफ्ट भएको छ. त्यो सिफ्टमध्ये सिफ्ट हुने भनेको टाइम सिफ्ट हो. टाइम सिफ्टमा दुईवटा अप्सन हुन्छ, एउटा टाइम डिले अर्को टाइम एडभान्स, र यो चाहिँ टाइम डिले हो. त्यही भएर डिलेड इम्पल्सेस पनि भन्छ. भनेपछि हामीले कुनै आर्बिट्ररी सिग्नल एक्सटीलाई इम्पल्स फङ्सनको टर्ममा यसरी यो इक्वेसनबाट रिप्रेजेन्ट गर्न सकिने रहेछ. अब यो पनि सोच्छ कहिले कहीँ. त्यही भएको भएर मैले फेरि एकपल्ट रिभिजन गरिदिएको, किन यसमा हामीले बुझ्नुपर्छ. अब छ कन्भोल्युसन इन्टिग्रल. अब यो कन्टिन्युस टाइमको पढाउने बेलामा डिस्क्रिट टाइमको पनि यहाँ मैले यही लाइन जतिवटा स्टेप छ, एक दुई तिन चार पाँच छवटा स्टेप, यो डिस्क्रिट टाइममा पनि छवटा स्टेप हुन्छ. टीको ठाउँमा एन लेख्ने, अनि तिम्रो यो इन्टिग्रेसनको ठाउँमा समेसन हुन्छ डिस्क्रिट टाइमको लागि. समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ. अहिले म आउँछु त्यसमा. फर्स्ट लाइनमा हेर्ने, अब हामीले के गर्यो त वी नो द्याट द आर्बिट्ररी इनपुट सिग्नल एक्सटी क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ डिलेड इम्पल्सेस. टाइम सिफ्टिङमा हाम्रो चाहिँ हो यो चाहिँ डिलेड हो, डिलेड हो या सिफ्टेड इम्पल्सेस भने यो डिलेडको ठाउँमा सिफ्टेड इम्पल्सेस पनि लेख्न पाइन्छ. किन भन्दा टाइम सिफ्टिङ भएको केलाई? इम्पल्स फङ्सनलाई. र टाइम इम्पल्स फङ्सनलाई टाइम सिफ्टिङको टर्ममा हामीले रिप्रेजेन्ट गरेको. एक्सटी इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी इन्टिग्रेसनमा होइन, एक्स टाउ डेल टी माइनस टाउ डी टाउ. सेट इज इक्वेसन वान अर इक्वेसन आई. अब के छ त हाम्रो च्याप्टरको त हामीले पढेको त एलटिआई सिस्टम लिनियर टाइम इन्भेरियन्ट सिस्टम हो. भनेपछि अब एलटिआई सिस्टमबाट अब यो आर्बिट्ररी सिग्नललाई पठाउने हो, त्यसपछिको रेस्पोन्स के हुन्छ हेर्ने हो. त्यो रेस्पोन्सलाई कन्भोल्युसन भन्छ, लिनियर टाइम इन्भेरियन्ट सिस्टम होइन. अब के छ त पहिले सेकेन्ड लाइनमा म जान्छु. इफ दिस सिग्नल इज पास थ्रु अ एलटिआई सिस्टम देन द आउटपुट, आउटपुट इज अल्सो नन एज रेस्पोन्स of the LTI system is expressed as yt equal to t of xt. यो त जुनसुकै सिस्टममा पनि त्यही हो रेस्पोन्स. हामीले हेर्ने के गर्छ त सिस्टमले हो, यो टी भनेको सिस्टमले एक्सटी भनेको इनपुटलाई आउटपुटमा कन्भर्ट गरिदियो. इनपुट भनेको एक्सटी, आउटपुट भनेको वाइटी. अब यो अर्डिनेरी सिस्टम पनि हुन्छ, तर अहिले हामीले पढेको लिनियर टाइम इन्भेरियन्ट या सर्ट फर्ममा एलटिआई सिस्टम भन्छ. भनेपछि यो टीले चाहिँ के छ त यति बेला यो च्याप्टरमा एलटिआई सिस्टम भनेर रिप्रेजेन्ट गर्छ. टी अफ एक्सटी भनेको के हो त, एक्सटी भनेको इक्वेसन आयो मैले यहाँ राखेँ यी. अब तिम्रो के हुन्छ त भनेदेखि सिस्टम चाहिँ लिनियर टाइम इन्भेरियन्स सिस्टम हो भनेदेखि लिनियरिटी प्रपर्टी र टाइम इन्भेरियन्स प्रपर्टी हामीले एप्लाई गर्न पाइन्छ. अब यो थर्ड लाइनमा सिन्स द सिस्टम इज लिनियर, लिनियरिटी प्रपर्टी हामीले चाहिँ डाइरेक्ट हामीले त्यसको चाहिँ कन्सेप्ट हामीले चाहिँ एप्लाई गर्न पाइन्छ. किन भन्दा त सिस्टम नै लिनियर टाइम इन्भेरियन्स सिस्टम हुन्छ, लिनियरिटी प्रपर्टी त्यसले सेटिस्फाई गरेकै हुन्छ, टाइम इन्भेरियन्स प्रपर्टी सेटिस्फाई गर्नै पर्छ. भनेपछि त्यसको बेसिक फन्डामेन्टल, बेसिक कन्सेप्ट या फन्डामेन्टल कन्सेप्ट हामीले यसमा अप्लाई गर्न पाइन्छ. त्यही भएर वाइटी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ, एक्स टाउ कोफिसियन्ट हो भने कोफिसियन्ट भनेपछि यो कन्स्ट्यान्ट हुन्छ, बेसिकल्ली यसको म्याग्निच्युड चाहिँ कन्स्ट्यान्ट आउँछ. र टाइमसँग चाहिँ डिपेन्ड हुने त्यति बेला हाम्रो चाहिँ यो सिफ्ट हुने यो इम्पल्स फङ्सन, त्यसैले टी अफ डेल टी माइनस टाउ डी टाउ भयो. यो लेख्न पाउने भनेको ड्यु टु द लिनियरिटी प्रपर्टी एन्ड इन एलटिआई सिस्टम द सिन्स द सिस्टम इज लिनियर देन वी क्यान राइट दिस इक्वेसन थर्ड अफ द इक्वेसन टू. अगेन
linear time invariant system, linearity property is applied. Now the time invariance property, again, since the system is time invariant, we obtain or we know the impulse response is the response of the response is t of the LTI system to the impulse function. अब यो टाइम इन्भेरिएन्ट हुनको लागि के छ त भन्दा इनपुट जतिले सिफ्ट हुन्छ आउटपुट पनि त्यतिले सिफ्ट हुनु पर्यो. इनपुट यतिले सिफ्ट भएको छ भने आउटपुट पनि त्यतिले नै सिफ्ट भयो भने बल्ल त टाइम इन्भेरिएन्ट सिस्टम हुन्छ भनेर पढेको, न्युमेरिकल पनि गरेको. अब यहाँ डिले अपरेसन भयो, टाइम डिले भयो. टी माइनस टाउ भनेको टाइम डिले, टी प्लस टाउ भएको भए टाइम एडभान्स हुन्थ्यो भनेर मैले भने. अब प्र्याक्टिकली टाइम एडभान्स भनेको कुनै सिस्टम हुँदैन, टाइम डिले चाहिँ हुन्छ. त्यसैले टाइम डिले भयो भनेपछि बल्ल यो के भयो त टाइम इन्भेरियन्स प्रपर्टी, टाइम इन्भेरियन्ट भयो सिस्टम. भनेपछि लिनियरिटी पनि भयो, टाइम इन्भेरियन्ट पनि भयो. भनेपछि अब इक्वेसन थर्ड र फोर्थमा हेर्ने टी अफ डेल टी माइनस टाउको ठाउँमा एच टी माइनस टाउ लेख्न पाइयो. त्यसैले अब इक्वेसन थर्ड र फोर्थबाट हामीले के गर्नु पाइयो त वाइटी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ d tau by, and this equation b is the convolution integral, and we see that ILTI system is completely characterized by its impulse response ht. ht matra bhaninchha yaha cha ht minus tau bhaneko delayed impulse response pani hamre ke chha ta aba tya time shifting property use bhako cha kehi farak parena. tesko matlab ke raicha ta bhanda phiri LTI system ko output input ma इनपुट सिग्नल भए तापनि त्यो एलटिआई सिस्टमको इम्पल्स रेस्पोन्स के छ त्यसको टर्ममा हामीले जहिले पनि के गरिन्छ त स्टडी गरिन्छ भन्न खोजेको होइन. अब यसलाई के छ त नोटेसनमा के लेख्न सकिन्छ त भन्दाखेरि वाइटी इक्वल टु एक्स एस्टेरिस्क हेर्ने यस्तो सिम्बल हुन्छ जहिले पनि त्यो इन्टु गर्ने यसरी अनि माथिबाट ल्याउने हो, यो चाहिँ भ्यालिड हो. कतिपयले के गर्छ भन्दाखेरि यसरी ल्याएर आइदिन्छ कि यस्तरी ल्याउने यस्तो गरिदिने गर्छ, यो चाहिँ इन्भ्यालिड भयो. कतिपयले यस्तो पनि गरिदिन्छ, अब यता पनि ल्याइदिने यसरी, यता पनि लेखिदिने, यता पनि लेखिदिने गर्छ, यो पनि इन्भ्यालिड हो, इन्भ्यालिड हो. टेक्स्ट बुकहरूमा पनि हेर्ने यही हुन्छ सिम्बल. इक्जाममा लेख्ने बेलामा इन्टु गर्ने मल्टिप्लिकेसनको सिम्बल, अनि माथिबाट एउटा भर्टिकल लाइन तान्ने हो, यो चाहिँ कन्भोल्युसन अपरेसन हो. जहिले पनि म्याथमेटिक्समा सिग्नल एनालाइसिस एन्ड सिग्नल प्रोसेसिङमा यो भनेको कन्भोल्युसन अपरेसन हो. अगाडि एक्सटी छ, पछाडि एचटी छ. एक्सटी इनपुट सिग्नल, एचटी इम्पल्स फङ्सन हो भने त्यति बेला यो हुन्छ. अब यो कम्युटेटिभ प्रपर्टी युज भयो भने एक्सटी नभइकन अगाडि एचटी भयो, एक्सटी भयो भने यता एच टाउ हुन्छ अनि एक्सटी माइनस टाउ हुन्छ, इनपुटलाई डिले गरिन्छ. यहाँ एक्सटी छ भने एक्स टाउ भयो, त्यसपछि कन्भोल्युसन विथ एचटी छ एचटी माइनस टाउ भयो, अनि भने यहाँ एचटी छ भने एच टाउ हुन्छ, कन्भोल्युसन विथ एक्सटी छ भने एक्सटी माइनस टाउ हुन्छ. यो जहिले पनि याद गर्ने होइन. अब डिस्क्रिट टाइमकोमा मैले यो लिएर जान्छु है. डिस्क्रिट टाइमकोमा स्लाइड बनाएन मैले, अब त भ्याउँदै भ्याएन, धेरै कामहरू गर्नुपर्ने भएको भएर यो पछि गरौँला. डिस्क्रिट टाइममा यो हेर्ने स्टेपहरू जुन छ, अब एक्सटी भनेको ठाउँमा एक्सएनको इक्वेसन राख्ने हो. यहाँ तिमीहरूलाई म राम्रोसँगै सिकाइदिन्छु अहिले, त्यही कुरा छ हो. यो एक्सटीको ठाउँमा एक्सएन लेख्ने हो, एचटीको ठाउँमा एचएन लेख्ने हो. भनेपछि एक्सटीको ठाउँमा एक्सएन हुन्छ, यो कन्टिन्युस टाइमको थियो भने डिस्क्रिट टाइम आर्बिट्रेरी सिग्नल इनपुट सिग्नल एक्सएनको इक्वेसन आउँछ यहाँ. त्यही अनुसार सबै हामीले गरिन्छ. भनेपछि वाइटीको ठाउँमा वाइएन हुन्छ, इन्टिग्रेसनको ठाउँमा समेसन आउँछ, एक्स टाउको ठाउँमा एक्सके हुन्छ, एचटी माइनस टाउको ठाउँमा एच एन माइनस के हुन्छ. अब अरू सबै ल्याङ्ग्वेज एउटै हुन्छ. यो ल्याङ्ग्वेज तिमीहरूले याद गर्ने, अब स्क्रिनसट लिनु भर्जन लिने, डिस्क्रिट टाइममा पनि यही ल्याङ्ग्वेज सबै अप्लाई हुन्छ. डिस्क्रिट टाइमको यहाँ मैले भ्याएको छ कि नै हेर्ने, यिनी स्टेप रेस्पोन्स रहेछ डिस्क्रिट टाइम. यिनीहरू त पर्दैन, तिमीहरूको सिलेबसमा छैन. डिस्क्रिट टाइमकोमा म लिएर जान्छु है त.
त्यहाँ पनि म अहिले गराइदिन्छु, किनभने इक्जाममा कसरी पढ्ने पनि सिकाउन लागेको क्या है। अब डिस्क्रिट टाइम सिस्टम्समा मैले फेरि उ गर्नु पऱ्यो होइन, स्लाइड सेयर गर्छु कन्फ्युज नहुने। टाइम सकियो भने भन्ने है, मैले तिमीलाई राम्रोसँगै गराइदिन्छु, केही फरक परेन। स्क्रिन सेयर गरेर लैजानु पऱ्यो। अब यसमा भने फेरि यसरी छ, अब नोटलाई अलि पहिल्यैबाट सिग्नल एनालाइसिस भनेर लेखेको छ नोटलाई हेर्ने। अब तिमीहरूको यसमा पनि म लाइन बाई लाइन जान्छु हाइलाइट गर्दै, अलि राम्रोसँग ध्यानमा दिने, अहिलेको जस्तो हुँदैन। यो सिग्नल एनालाइसिस भनेको इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको सब्जेक्टको नाम हो, यहाँ हाइलाइट गरेँ। हाम्रोमा चाहिँ सिग्नल साइन ट्रान्सफर्म्स भनेर हो। यो च्याप्टर 6 लेखे पनि हाम्रो च्याप्टर 2 नै हो। डिस्क्रिट टाइम सिस्टम लेख्ने भनेको डिस्क्रिट टाइम कन्भोलुसन हो, डिस्क्रिट टाइम सिस्टम छ यो डेफिनेसनहरू। यो त मैले पहिले टाइप गरेको थियो, यिनीहरू मैले लगिसकेँ। अब तिमीहरूको हेर्ने कि हामीले पढ्नु पर्ने भनेको यो हो, यो लिनियर टाइम इन्भ्यारियन्ट सिस्टम, एलटिआई सिस्टम। मैले यहाँ हाइलाइट गरिरहेछु राम्रोसँग हेर्ने। फर्स्ट टपिक छ रिजोल्युसन अफ डिस्क्रिट टाइम सिग्नल इन्टु इम्पल्सेस। डिस्क्रिट टाइम सिग्नल भनेको एक्सटी या एक्सएन भनिन्छ हामीले होइन। मैले यसलाई माथि लिएर गएँ होइन, हेर्ने अ डिस्क्रिट टाइम सिक्वेन्स। अब रातो चाहिँ अब त हेर्दा भने एक्सएन क्यान बी रिजल्भ इन्टु अ सम अफ वेटेड इम्पल्सेस अर सिफ्टेड इम्पल्सेस होइन, भनेको वेटेड इम्पल्स सिक्वेन्सेस अर सिफ्टेड इम्पल्स सिक्वेन्सेस जे पनि लेख्न पाइन्छ। कन्टिन्युसमा पनि देखेको थियो, द कन्सेप्ट इज इलस्ट्रेटेड बिलो। यो आर्बिट्रेरी सिग्नल बनाएको मैले इक्जाममा यही घोक्ने होइन, प्रोसेस बुझ्ने, आफ्नो हिसाबले लेख्ने। यसरी घोकेर गयो भने त बर्बाद हुन्छ। एन इक्वल टु यो एन भयो, यो एक्सएन भयो, एम्पच्युड भयो, यो टाइम, यो एक्स एक्सिसमा टाइम हुन्छ, डिस्क्रिट टाइम स्मल एन हो। भनेपछि जिरोमा मैले टू माने यी एम्पच्युड, तिमीले वान पनि माग्न पाउ मान्न पाउँछ, थ्री पनि मान्न पाउँछ, माइनस टू पनि मान्न पाउँछ, माइनस वान पनि मान्न पाउँछ, जति माने नै हुन्छ। एन इक्वल टु वानमा वान छ, मैले त अब तिमीहरूले यहाँ माइनस वान पनि मान्न पायो, माइनस टू पनि मान्न पायो, प्लस टू पनि मान्न पायो। प्रोसेस बुझ्ने अनि इक्जाममा आफ्नो हिसाबले त कन्सेप्टबाट लेख्ने। यस्ता चिजहरू घोक्यो भनेको नि त नबुझेको भनेर बुझ्छु मैले। टूमा माइनस वान छ, एन इक्वल टु टूमा एम्प्लिच्युड माइनस वान छ, तिमीहरूले माइनस टू पनि गर्न पायो। एन इक्वल टु थ्रीमा प्लस वान छ, एन इक्वल टु फोर, एन इक्वल टु फाइभ, एन इक्वल टु सिक्स, अब जति जतिसुकै जाओस् त्यसमा जिरो छ, त्यसको मतलब यहाँ डट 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 पनि भयो। एन इक्वल टु माइनस वानमा वान छ एम्प्लिच्युड, अब तिमीहरूले जति माने पनि पाउँछ भनिसकेँ। एन इक्वल टु माइनस टूमा टू छ, तिमीहरूले थ्री गरे पनि हुन्छ, वान गरे पनि हुन्छ, माइनस वान माइनस टू जति गरे पनि हुन्छ म्याग्निच्युड। एन इक्वल टु माइनस थ्रीमा वान छ, माइनस वान छ है, अनि एन इक्वल टु माइनस फोर, एन इक्वल टु माइनस फाइभ, एन इक्वल टु माइनस सिक्स, सबैमा जिरो छ, जतिसुकै जाओस्। अब भनेपछि के हुन्छ त, डेल एन प्लस टू, यसको तिमीहरूलाई मैले सिकाएको हो। डेल एन भनेको कति हुन्छ, वान हुन्छ एन इक्वल टु जिरोमा। भनेको डेन डेल एन प्लस टू भनेको कति हुनु पऱ्यो त भन्दा, एन इक्वल टु माइनस टूमा वान हुने, अरू सबैमा जिरो हुने, त्यही मैले सिकाएको। एन इक्वल टु माइनस टूमा वान हुन्छ, वान छ, वान इन्टु यसको एम्प्लिच्युड वान हुन्छ, वान इन्टु एक्स माइनस टूको भ्यालु कति छ त भन्दाखेरि, एक्स माइनस टू, एन इक्वल टु माइनस टूमा एक्स माइनस टूको भ्यालु भनेको टू छ। त्यसैले टू इन्टु एक्स माइनस टूको भ्यालु म्याग्निच्युड टू भयो, डेल एन प्लस टू भनेको वान हुन्छ, एन इक्वल टु माइनस टूमा, त्यसैले यो एक्स माइनस टूको टू इन्टु डेल एन प्लस टूको वान गर्दा फेरि टू इन्टु वान टू भयो, यो अरू सबैमा जिरो हुन्छ। किन भन्दा एन
माइनस टू बाहेक अरु सबैमा जीरो हुने हो एन डज नट इक्वल टू माइनस टू मा डेल एन प्लस टू इक्वल टू अलवेज जीरो डेल एन प्लस टू इक्वल टू वान अलवेज एट द एन इक्वल टू माइनस टू ओन्ली अब एकैछिन सरी अब यसमा म गएँ त्यस्तै हेर्ने अब के छ त भन्दा फेरि एक्स माइनस वान भनेको एन इक्वल टू माइनस वानमा एक्स माइनस एन इक्वल टू एन इक्वल टू माइनस वानमा एक्सएनको म्याग्निच्युड वान थियो यो वान भयो डेल एन प्लस वान हुन्छ एन प्लस टू होइन एन प्लस वान हुन्छ सरी यो चाहिँ तिमी मेरो चाहिँ यो एरर रहेछ यो बल्ल थाहा पाएँ डेल एन प्लस वान हुन्छ भनेपछि डेल एन प्लस वान छ भने डेल एन इक्वल टू जिरो एन प्लस वान छ भने एन प्लस वान इक्वल टू जिरो भनेको एन इक्वल टू माइनस वानमा मात्रै वान हुन्छ अरू सबैमा जिरो हुन्छ यसलाई एन प्लस वान बनाउने भनेको एक्स माइनस वानको भ्यालु कति छ त एक्स एन इक्वल टू माइनस वानमा हुने भनेको एक्स माइनस वान हो त्यति बेलाको म्याग्निच्युड वान छ भनेपछि यसको वान भयो एक्स माइनस वान इन्टु यसको वान हुन्छ एन इक्वल टू माइनस वानमा भनेपछि वान इन्टु वान वान भयो भनेपछि एक्स एक्स माइनस वानको भ्यालु जति छ त्यति भयो योभन्दा अगाडि एक्स माइनस टूको भ्यालु जति छ त्यति भएको थियो एक्स जिरो डेल एन इक्वल टू जिरो फ एन इक्वल टू जिरो भनेपछि एलिङ सरी डेल एन इक्वल टू वान फ एन इक्वल टू जिरो एन्ड डेल एन इक्वल टू जिरो फ एन डज नट इक्वल टू जिरो यसको डेफिनेसन त्यो थियो चाप्टर वानमा पढेको भनेपछि एन इक्वल टू जिरोमा डेल जिरो हुन्छ त्यसको म्याग्निच्युड वान हुन्छ अब एक्स जिरोको भ्यालु कति छ त एन इक्वल टू जिरोमा टू छ भनेपछि एक्स जिरोको टू इन्टु डेल जिरोको वान गरेर टू इन्टु वान इक्वल टू टू भयो भनेपछि एक्स जिरोको भ्यालु जति छ त्यति हुने रहेछ एक्स वान इन्टु डेल एन माइनस वान डेल एन माइनस वान भनेको एन इक्वल टू एन माइनस वान इक्वल टू जिरोमा वान हुने भनेको एन इक्वल टू वानमा वान हुने एन डज नट इक्वल टू वानमा जिरो हुने भनेपछि त्यसमा मात्रै यो वान भयो एक्स वानको भ्यालु पनि वान छ त्यसैले वान इन्टु वान भएर वान भयो भनेपछि एक्स वानको जति म्याग्निच्युड छ एक्स वान डेल एन माइनस वानको त्यति नै हुने रहेछ अब यो सबैलाई एड गर्ने एड गर्दा फेरि के भयो त यो चाहिँ ग्राफिकल प्रोसेस होइन ग्राफिकल प्रोसेस हो अब हेर्ने त्यो सबैलाई एड गरेको एउटा लास्ट एउटा फिगर चाहिँ राख्नु पऱ्यो ग्राफिकल रिप्रेजेन्टेसन अफ डिकम्पोजिसन अफ अ डिस्क्रिट टाइम सिग्नल इन्टु अ वेटेड सम अफ सिफ्टेड इम्पल्सेस सिफ्ट भनेको होइन हामीले सिफ्ट गर्दै लगेको त अनि डेल माइनस टू डेल एन प्लस टू डेल एन प्लस वान डेल एन माइनस वान अब डेल एन माइनस टू आउँछ डेल एन माइनस थ्री आउँछ हामीले त्यसरी गर्ने हो नि त्यो प्रोसेस गर्दाखेरि के थियो त एक्स माइनस वान डेल एन प्लस वान भनेको एक्स माइनस वानको भ्यालु जति छ त्यति नै हुन आयो एक्स जिरो डेल एनमा एक्स जिरोको जति छ त्यति नै हुन आएको थियो किन भन्दा एक्स जिरोको म्याग्निच्युड टू छ भने डेल एनको त वानै हुन्छ एन इक्वल टू जिरोमा टू इन्टु वान टू हुने भयो त्यही थियो एक्स जिरो चाहिँ के थियो त थ्री भएको भएदेखि डेल एन भनेको त एन इक्वल टू जिरोमा वान हुने हो भनेपछि थ्री इन्टु वान थ्री नै हुन्थ्यो भनेपछि यही हुने भयो एक्स वान इन्टु डेल एन माइनस वान छ डेल एन माइनस वान छ भने एक्स वान नै हुने भयो यो अहिलेको यो फिगरहरूको प्रोसेसले त्यही देखाएको त्यसैलाई मैले यो लेखेको डेफिनेसनको टर्ममा होइन भनेपछि अब जनरलाइज गर्ने बेलामा के छ त एक्स एन इक्वल टू डट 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 भनेपछि त यो त माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म जाने भयो त्योभित्र हामीले हेऱ्यौँ एक्स माइनस थ्री डेल एन प्लस थ्री प्लस एक्स माइनस टू डेल एन प्लस टू प्लस एक्स माइनस वान डेल एन प्लस वान प्लस एक्स जिरो डेल एन एक्सको चाहिँ नेगेटिभबाट के छ त घट्दै आएको छ त्यही अनुसार हामीले लेख्ने हो होइन प्लस एक्स वान डेल एन माइनस वान प्लस एक्स टू डेल एन माइनस टू प्लस डट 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 भनेपछि अर्को माइ अप टु माइनस इन्फिनिटीसम्म जाने सरी प्लस इन्फिनिटीसम्म जाने भयो भनेपछि एक्स एन इक्वल टू यसलाई सम गर्ने बेलामा समेसन के इक्वल टू माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एक्स के डेल एन माइनस के यो भनेको के हो त यो इक्वेसन हाम्रो चाहिँ रिप्रेजेन्टेसन अफ डिस्क्रिट टाइम सिग्नल आर्बिट्ररी सिग्नल एक्स एन इन टर्म्स अफ इम्पल्सेस हो यो भनेकै किन
अब k इक्वल टू 0 राख, x 0 डेल n भयो, कहाँ छ x 0 डेल n, k इक्वल टू 1 राख, x 1 डेल n माइनस 1 यो भयो, k इक्वल टू 2 राख्यो, x 2 डेल n माइनस 2 यो लाई फुलफिल गर्यो, k इक्वल टू माइनस 1 राखम, x माइनस 1 डेल n प्लस 1 कहाँ छ, यहाँ छ, यसलाई पनि सेटिस्फाई गर्यो, k इक्वल टू माइनस 2 राखम, x माइनस 2 डेल n प्लस 2 हुन्छ, x माइनस 2 डेल n प्लस 2 पनि छ, भनेपछि सबैलाई यो सबैलाई के गर्ने रहेछ त, हामीले जनरलाइज गर्ने बेलामा यसमा लेख्न पाइने रहेछ, यो भनेको के हो त, हाम्रो रिक्वायर्ड इक्वेसन हो. सो इक्वेसन दिस इक्वेसन करिस्पोन्ड्स टु अ रिप्रेजेन्टेसन अफ एन आर्बिट्ररी सिक्वेन्स अर आर्बिट्ररी डिस्क्रिट टाइम सिग्नल एक्स एन इज अ लिनियर कम्बिनेसन अफ सिफ्टेड युनिट इम्पल्सेस डेल एन माइनस के वेयर द वेट्स इन द दिस लिनियर कम्बिनेसन आर एक्स के, एक्स के आर द वेट्स अर कोफिसियन्ट्स. अब हेर्ने हाम्रो के हुन्छ त, कहिलेकाहीँ स्पेसल केस आउँछ, एकदमै अब राम्रोसँग जाने हो भनेदेखि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स अर्को सब्जेक्टमा पनि पढ्छ नि, यो चाहिन्छ. एक्सएन इक्वल टु युएन भयो भने के हुन्छ त, इनपुट सिग्नल युनिट स्टेप सिग्नल भयो भने युएन भनेको के हो त, एन इक्वल टु जिरोमा एन इज ग्रेटर देन इक्वल टु, यसको डेफिनेसन याद गर्नु पऱ्यो. युनिट स्टेप भनेको एन इक्वल टु वान कति बेला, सरी युएन इक्वल टु वान कति बेला, एन इज ग्रेटर देन अर इक्वल टु जिरो भनेको एन इक्वल टु जिरो, एन इक्वल टु वान, एन इक्वल टु टू, एन इक्वल टु थ्री अप टु इन्फिनिटीसम्म यो वान हुन्छ, र यसको भ्यालु जिरो हुन्छ कति बेला, एन इज लेस देन जिरोमा, एन इज लेस देन जिरो भनेको एन इक्वल टु माइनस वान, एन इक्वल टु माइनस टू, एन इक्वल टु माइनस थ्री सबैमा जिरो हुन्छ. त्यही भएको भएर अब के लेखेको त, फर द केस एक्सएन इक्वल टु युएन, युएन इक्वल टु के इक्वल टु जिरो टु इन्फिनिटी डेल एन माइनस के, एक्सएनको ठाउँमा युएन लेख्न पाइयो यहाँ ई, अनि यो माइनस इन्फिनिटी टु माइनस एनसम्म यसको युनिट स्टेपको डेफिनेसनले गर्दा जिरो हुने भयो, जिरोले जतिलाई मल्टिप्लाई गरे पनि जिरै हो, भनेपछि अब जिरोबाट इन्फिनिटीसम्म यो वान हुन्छ, भनेपछि के एक्स के वान हुने भयो जिरो टु इन्फिनिटीसम्म, इन्टु एक्स के भनेको वान इन्टु डेल एन माइनस के हुने भयो, त्यसैले डेल एन माइनस के मात्र लेख्न पाइयो. एक्सको ठाउँमा वान लेखेपछि त वान इन्टु डेल एन माइनस के भनेको त डेल एन माइनस के मात्रै हो, त्यसैले युएन इक्वल टु एक्सएन इक्वल टु युएन हुँदा युएन इक्वल टु समेसन के इक्वल जिरो टु इन्फिनिटी डेल एन माइनस के, यो के हो त भन्दाखेरि रिप्रेजेन्टेसन अफ डिलेड सिफ्ट डिलेड इम्पल्सेस इन टर्म्स अफ युनिट स्टेप सिग्नल. अब यसको मैले चाहिँ भेरिफाई गरिदिन्छु त्यहाँ, अब हेर्ने सबैले होइन तिम्रो कस्तो हुन्छ भनेदेखि, अब मैले यहाँ बनाउँछु पेन युज गरेँ मैले, यो के हो त भन्दा एन इक्वल टु जिरो छ, हेर्ने एन इक्वल टु जिरो छ, यहाँ मात्रै वान भयो, यो वान भयो, एन इक्वल टु जिरोमा वान छ, अरू सबैमा जिरो भयो, यो यान भयो, यो भनेको कति हो त डेल यान हो, यो भनेको डेल यान हो, अरू सबैमा जिरो छ, यो सानो मात्रै गरेँ, डेल यान भयो. अब डेल यान माइनस वान भनेको कति हो त, डेल एन माइनस वान भनेको एन इक्वल टु जिरोमा पनि जिरो हुन्छ, एन इक्वल टु वानमा मात्रै कति हुन्छ त वान हुन्छ, म्याग्निच्युड वान हुन्छ, वान पनि लेखिनँ मैले म्याग्निच्युड, अब यो अब त्यस बाहेक अरू सबैमा जिरो हुन्छ, एन इक्वल टु टू, एन इक्वल टु जिरो, एन इक्वल टु माइनस वान, सबैमा जिरो भयो ना त है, दुई तिन मिनट त्योभन्दा धेरै लिन्न. अब डेल एन माइनस टू भनेको कति हो त, यो हजुर क्वेसन सोध्न त तिमीले मलाई मेसेन्जरमा क्वेसन पठाइदियो भने पनि म तिमीलाई चाहिँ त्यहीँबाट नि दिन्छु, लेखेको बुझिन के मैले हजुर क्वेसनमा कसरी लेख्नु हो र, कुनको क्वेसन, एक्सएन इक्वल्स टु एक्स माइनस थ्री डेल एन प्लस थ्री प्लस गर्दै निकाल्नु भएको छ नि, इक्वेसन हजुर है म बताइदिइहाल्छु,
तिम्रो यहाँबाट आउनु पर्यो के यो सरी यहाँ हेर्नु पर्यो होइन यो त बुझेछु एबिसी यो प्रोसेसबाट जेनरलवाला लेखेको त उस बुझेन के समेसनमा कसरी आयो भन्ने खोजेको के माथिबाट इन्डिभिजुअल अब एक्सएन भनेको त एक्सएन डेल एन माइनस एन जस्तो हुनुपर्ने छ अब तिम्रो यिनीहरू यो एड गरेको त बुझ्यो यहाँसम्म होइन यो यो माथिको यिनीहरूलाई एड गरेको हो कि यो त तिम्रो चाहिँ एक्सएन भनेपछि त अब हाम्रो चाहिँ के छ त माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म जान सक्छ नि त किन भन्दा फेरि तिमीलाई त्यहीँ लिएर जानु पऱ्यो अघिकोमा यो फिगर हेर्ने यहाँ यो फिगर हेर्ने यो फिगर हेर्ने मैले यो फिगरमा एक्सएन हो आर्बिट्रेरी एक्सएन चाहिँ मैले माइनस थ्री माइनस टू माइनस वान जिरो वान टू थ्रीमा मैले नन जिरो भ्यालु लिएको छु त्यो बाहेक अरू सबैमा जिरो लिएको छु यो मेरो एउटा एजम्सन हो हाइपोथेटिकली लिएको त्यही भएर आर्बिट्रेरी इनपुट सिग्नल भनेको तर यो चाहिँ नन जिरो हुनसक्ने पोसिबिलिटी भनेको माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म त्यो रेन्जसम्ममा एन इज ग्रेटर देन माइनस इन्फिनिटी लेस देन प्लस इन्फिनिटीसम्म नन जिरो भ्यालुज आउन सक्छ अब त्यो सबै रेन्जको लिएर सकिँदैन मैले थोरै रेन्जको लिने हो मैले यो लिएँ अब होइन यो लिएँ एन इक्वल टु जिरोमा एक्सएनको भ्यालु भनेको एन इक्वल टु जिरो भन्यो भने यहाँ पनि जिरो राख्नु पऱ्यो यो एन भयो यहाँ हेर्ने यो एन इक्वल टु जिरो भनेपछि एक्सएनमा पनि मैले एनको ठाउँमा जिरो राख्नु पऱ्यो नि त एक्स जिरोको भ्यालु कति छ टू लिएको छु मैले तिमीहरूले थ्री पनि लेख्न पाउँछ वान पनि लेख्न पाउँछ माइनस वान पनि लेख्न पाउँछ माइनस टू जति पनि एजम्सन गर्न पाउँछ मैले यहाँ टू गरेँ टू नै युनिभर्सल ट्रुथ होइन एउटा हाइपोथेटिक्स हो एउटा प्रोसेस बुझ्नको लागि मैले चाहिँ एउटा एज एन इक्जाम्पल लिएको एक्सएन हो भ्यालु हो एनिकल टु वानमा वान छ भनेपछि एक्स वान एनिकल टु वान गर्नु पऱ्यो एक्स वानको भ्यालु वान छ अब तिमीले के बुझ्नु पऱ्यो त यहाँ भन्दाखेरि डिएल एन भनेको कति हो वान हुन्छ कति बेला एन इक्वल टु जिरोमा जिरो हुन्छ एन डज नट इक्वल टु जिरोमा र डिएल एन माइनस वान भनेको एन माइनस वान इक्वल टु जिरोमा वान हुन्छ अरू सबैमा जिरो हुन्छ एन माइनस वान इक्वल टु जिरो भनेको एन इक्वल टु जिरो त मेरो च्याप्टर वानको भिडियो हेर्ने तिमीहरूसँग छ भने लिएको त्यसमा मैले तिमीहरूलाई यो सबै सिकाएको छु स्क्रिनमै त्यस्तै डेल एन माइनस टू छ भने एन इक्वल टु टूमा वान हुन्छ त्यो बाहेक अरू सबैमा जिरो हुन्छ अब डेल एन प्लस वान छ भने एन इक्वल टु माइनस वानमा वान हुन्छ अरू सबैमा जिरो हुन्छ डेल एन प्लस टू छ भने एन इक्वल टु माइनस टूमा वान हुन्छ भ्यालु अरू सबैमा जिरो हुन्छ त्यही भएर अब मैले के गरेँ त भन्दाखेरि डेल एन प्लस टू लिएँ डेल एन प्लस टू भनेको एन इक्वल टु माइनस टूमा वान हुने हो सरी एन इक्वल टु माइनस टूमा वान हुने अरू सबैमा जिरो हुने एन इक्वल टु माइनस टूमा फेरि एक्सएनको भ्यालु कति छ यहाँ टू लिएको छु मैले भनेपछि अब एक्स एक्सएन भनेको एन इक्वल टु माइनस टूमा एक्स माइनस टूको भ्यालु एक्स माइनस टू भनेको एक्स एन एनको ठाउँमा माइनस टू राखेको त हो नि यहाँ एन इक्वल टु माइनस टू भनेपछि त एक्सएनको ठाउँमा पनि एन इक्वल टु माइनस टू गर्नु पऱ्यो नि मैले यहाँ त्यही गरेको छु कति छ यसको टू छ टू इन्टु डेल एन प्लस वान भनेको एन इक्वल टु माइनस टूमा वान हुन्छ वान टू इन्टु वान भनेको टू भनेको एक्स माइनस टू मात्रै हेर्नु र एन इक्वल टु माइनस टूमा एक्सएनको भ्यालु कति छ त्यसमा मात्रै हेर्नु मन लाग्यो भने हामीले यो एक्सएन इन्टु डेल एन प्लस टू गरिदिए भयो यहाँ एक्स माइनस टू लेखेको त अझै बुझाउनको लागि हो मैले यहाँ एक्स एन डेल एन प्लस टू पनि गर्न पाउँछु भनेपछि डेल एन प्लस टूले के दिन्छ एन इक्वल टु माइनस टूमा मात्र हेर केलाई हेर एक्सएनलाई हेर त्यसैले एन इक्वल टु माइनस टूमा मात्र एक्सएनलाई हेरेको त्यति बेला एक्सएन एक्स माइनस टूको भ्यालु टू छ जति छ त्यति हुन्छ एक्सएनको भ्यालु त्यस्तै अब एक्सएन इन्टु डेल
n plus 1 छ भने del n plus 1 ले गर्दा n plus 1 छ भने n equal to minus 1 मा x n को भ्यालु जति छ त्यति हुन्छ भन्छ x minus 1 को भ्यालु 1 छ 1 नै हुन्छ म्याग्निट्युड अब त्यो अर्को फिगर मा देखिन्छ अब यहाँ हेर्ने x n del n plus 1 हो है यो या n को ठाउँ minus 1 लेखेको नो प्रब्लम del n plus 1 छ भने n equal to minus 1 मा del n plus 1 को भ्यालु 1 हुन्छ 1 मात्र हुन्छ म्याग्निट्युड त्यो भन्दा अरु हुन सक्दैन into x n छ भने n equal to minus 1 मा छ भने x n पनि त n equal to minus 1 मा हेर्नु पर्यो त्यही भएर x n मा minus 1 लेखेको n equal to minus 1 भयो n equal to minus 1 मा x minus 1 को भ्यालु 1 छ del n plus 1 को भ्यालु त 1 नै हुन्छ 1 into 1 1 नै भयो यो भन्दा अगाडि कति थियो x minus 2 को 2 थियो del n plus 2 को 1 थियो 2 into 1 2 भयो भन्छ x को जति छ x n मा जति छ भ्यालु त्यति नै हुने रहेछ यसको फाइदा के भन्दा x n को त अब माइनस इन n चाहिँ लेस देन ग्रेटर देन माइनस इन्फिनिटी लेस देन प्लस इन्फिनिटी सम्म जति पनि भ्यालु हुनु पर्यो तर मलाई कुनै एउटा पार्टिकुलर टाइम इन्स्टेन्टमा हेर्नु पर्यो x n को के हो त भने भने त्यति बेला मैले यो चाहिँ डिलेड युनिट इम्पल्स फङ्सनको या सिफ्टेड युनिट इम्पल्स फङ्सनको यो हेल्पबाट मैले इन्डिभिजुअल के रहेछ त हेर्न पाएँ स्टडी गर्न पाएँ त्यो एडभान्टेज हो ओभरअलमा नहेरिकन एउटा पार्टिकुलर टाइम इन्स्टेन्टमा के रहेछ सिग्नलको कन्डिसन हेर्नु मन लाग्दाखेरि मैले यसरी हेर्न पाएँ एक्स जिरो डेल एन भनेको एन इक्वल टु जिरोमा वान हो भने चाहिँ एक्स एन इन्टु डेल एन भनेर भन्यो भने डेल एनले चाहिँ डिसाइड गर्ने भयो डेल एन कति बेला चाहिँ नन जिरो हुन्छ कति बेला जिरो हुन्छ हेर्नु पऱ्यो डेल एन इक्वल टु वान फ एन इक्वल टु जिरो फ एन डज नट इक्वल टु जिरो डेल एन इक्वल टु जिरो भनेपछि एन इक्वल टु जिरोमा मात्रै एक्जिस्ट हुन्छ अरे यो वान हुन्छ वान इन्टु एक्स एन हुने भयो अब एन पनि मैले कुनमा हेर्नु पऱ्यो डेल एन भनेपछि एन इक्वल टु जिरोमा हुनुको मतलब एक्स एन पनि एन इक्वल टु जिरोमा हेर्नु पऱ्यो एक्स एनको भ्यालु एन इक्वल टु जिरोमा टु छ त्यसैले टु इन्टु वान भनेको टु हो अब यो सबैलाई एड गर्ने यस्ता कुरा माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म जान सक्छ यो सब कुरालाई यहाँ एड गरेको त्यो माथिको सबैलाई यहाँ मैले एड गरेको यो केही गरेको छैन जनरल मैले यसरी गरेँ यसलाई एड गरेको एक्स माइनस थ्री डिएल एन प्लस थ्री एक्स माइनस टू डिएल एन प्लस टू एक्स माइनस वान डिएल एन प्लस वान एक्स जिरो डिएल एन एक्स वान डिएल एन माइनस वान एक्स टू डिएल एन माइनस टू होइन यो सबैलाई मैले एड गरेको अब यो सबैलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा इक्वेसन हेऱ्यो भने सबैलाई एड गर्नु भनेको त के हो त यो डिस्क्रिट टाइममा त एड गर्ने भनेको त समेसन सिम्बोलले लिन्छ समेसन सिम्बोल आयो समेसन सिम्बोल आइसकेपछि मैले के गरेँ अब कुनै एउटा दिएँ के इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी गरेँ एक्सको टर्मलाई कोफिसियन्ट बाई एक्स के गरेँ त्यसपछि डेल एन माइनस के गरेँ अब यसलाईमा मैले के छ त यो इक्वेसन भ्यालिड गर्छ कि गर्दैन प्रत्येकलाई भ्यालिड गर्नु पऱ्यो यसले अब मैले के इक्वल टु जिरोमा मात्रै हेर्छु अरूमा मैले हेर्दिनँ हो यो समेसन मलाई चाहिएन अब मैले के को ठाउँमा जिरो गर्ने यहाँ जति छ त्यति भनेपछि के इक्वल टु जिरो गर्ने एक्स जिरो डेल एन छ कि छैन यहाँ हेर्ने एक्स जिरो डेल एन छ यो सेटिस्फाई भयो रिप्रेजेन्ट गर्यो यसलाई यो इक्वेसनले अब के इक्वल टु वानमा मात्रै हेर्छु अरू कुनैमा पनि हेर्दिनँ एक्स वान डेल एन माइनस वान एक्स वान डेल एन माइनस वान के इक्वल टु टूमा मात्रै हेर्छु एक्स टू डेल एन माइनस टू यहाँ छ के इक्वल टु माइनस वानमा मात्रै हेर्छु एक्स माइनस वान डेल एन प्लस वान हुन्छ एक्स माइनस वान डेल एन प्लस वान भयो के इक्वल टु माइनस टूमा मात्रै हेर्छु एक्स माइनस टू डेल एन प्लस टू यो मात्रै आउने भयो होइन सबैलाई एड गर्छु यसले रिप्रेजेन्ट गर्यो रिएक्सन इक्वल टु दिस सो वी क्यान रिप्रेजेन्ट एनी आर्बिट्रेरी इनपुट सिग्नल एक्सन इन टर्म्स अफ सिफ्टेड इम्पल्सेस बाई दिस एक्सप्रेसन यो एक्सप्रेसनले रिप्रेजेन्ट गर्ने रहेछ भयो होइन हेलो
हेलो कोही पनि बोलेन त के भयो भयो ठिक छ त्यही भएर आत्ति नै होइन नजानेको शब्द म त न्युमेरिकल हो कि अनि इक्वेसन रहेछ अब यो भइहाल्यो एउटा मात्रै मैले गर्छु अब एक मिनट तिमीहरूलाई देखाउनु पर्ने कुरा हो यो अघि मैले छवटा इक्वेसन भनेको थिएँ यहाँ पनि त्यही छ हेर्ने कन्टिन्युस टाइममा एनी आर्बिट्ररी इनपुट सिग्नल एक्सटी थियो क्यान बी एक्सप्रेस इन टर्म्स अफ डिलेड इम्पल्सेस या वेटेड इम्पल्सेस जे पनि लेख्नु पाइन्छ भने थियो एक्सटीको इक्वेसन थियो यहाँ एक्सएनको इक्वेसन आयो नाउ इफ द एलटिआई सिस्टम इज एक्साइटेड अर इफ दिस इनपुट सिग्नल इज पास थ्रु एलटिआई सिस्टम एउटै यो ल्याङ्ग्वेज केही पनि होइन मैले त्यो अर्को आफ्नो ल्याङ्ग्वेजमा लेखेँ द आउटपुट अर द रेस्पोन्स क्यान बी एक्सप्रेस इज वाइटी इक्वल टु टी अफ एक्सटी थियो वाइएन इक्वल टु टी अफ एक्सएन छ टी अफ एक्सटीको ठाउँमा एक्सएनको लेखेँ सिन्स द सिस्टम इज लिनियर त्यही लेखेँ ए टिएफ डेल टी माइनस टाउ थियो यहाँ टिएफ डेल एन माइनस के छ सिन्स द सिस्टम इज टाइम इनभेरियन्ट एचटी इक्वल टु टिएफ डेल टी थियो एचएन इक्वल टु टिएफ डेल एन छ भने अब इनपुटलाई जतिले सिफ्ट गर्यो आउटपुट पनि त्यतिले सिफ्ट भयो भने टाइम इनभेरियन्ट हुन्छ त्यही हो डेफिनेसन टाइम इनभेरियन्टको त्यसैले यहाँ एन माइनस के गरियो यहाँ पनि एन माइनस के भयो अब यो दुइटा इक्वेसन हेर्नु पऱ्यो मैले के गर्नु पाएँ त टिएफ डेल एन माइनस केको ठाउँमा ए वेएस एन माइनस के लेख्न पाएँ वाइके वाइएन इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स के एच एन माइनस के यो भनेको के हो त कन्भोल्युसन सम हो यो भनेकै कन्भोल्युसन सम हो अब यसलाई के गर्न पाउँछु त एचएन कन्भोल्युसन विथ एचएन एक्सएन एक्सएन कन्भोल्युसन विथ एचएन गर्न पाएँ एस्टेरिस्क यहाँ लेख्दैछ टिनोस द कन्भोल्युसन अपरेसन ल हेर त पढ्दाखेरि इक्जाममा के गर्नु पऱ्यो त कन्टिन्युस टाइमको कन्भोल्युसन इन्टिग्रल पढ्यो भने कन्भोल्युसन सम पनि सँगसँगै पढ्नुपर्ने रहेछ किन एउटै प्रोसेस छ तिमीहरूलाई मैले छुट्टै टपिक पढाए पनि हेर त 100% प्रोसेस छ त्यसको मतलब पढ्दाखेरि नै कन्सेप्ट बुझेर पढ्यो भने एउटै ल्याङ्ग्वेज रहेछ एउटै टपिक भयो अब यो कन्टिन्युस टाइममा यो भयो डिस्क्रिट टाइममा आफ्नो इक्वेसन भयो इक्वेसन सम्झेपछि सबै स्टेप एउटै रहेछ भन्ने हुन्छ होइन इन्डिभिजुअल घोक्न लाग्यो भनेदेखि त अब के हो के हो गाह्रो छ नि त्यही भएको कुरा मैले यसरी बनाइदिएको हो अब मैले नेक्स्ट क्लासमा अब यो गराउँछु नेक्स्ट क्लासमा यस्तो एक एकवटा इक्जाम्पल हेरौँ है अरू टाइम लिन मिल्छ कि नै सुनिल मैले अब लिँदा हुन्छ कि नै भनेको ल ठिक छ भोलि के 7:30 बजेबाट लिँदा हुन्छ मैले ए हुन्छ भने कन्फर्म नै गरेर भने 7:30 बजेबाट लिएँ भने भोलि मैले न्युमेरिकलहरू राम्रोसँग यो मैले गराएको त हो तिमीहरूलाई तर फेरि म एकपल्ट बुझाउँछु कि रिभिजन भयो नि त यो होइन किन भन्दा इक्जाममा आउने प्रोबेबिलिटी रहिरहन्छ कि यसको त्यही भएर मैले भनेको त्यो बाहेक अरू रिजन त केही पनि होइन एकैछिन है मैले एटेन्डेन्स लिएको छैन हुन्छ ल राम्रोसँग पढ नजानेको छ भने सोध केही डराउनु पर्दैन होइन इक्जामसँग डराउने होइन